सो फाइनली टक्क लाएर हैन हामी चाहिँ 4 जना आको यशोदा छ यहाँनिर सानो भाइ छ अनि हाम्रो दाइ पनि हुनुहुन्छ हैन हामी चाहिँ एउटा एक कट्ठा हैन भएर मिलेर आइराखेका छौं टक्क लाएर आजको भ्लग चाहिँ यो साकुको श्री पञ्चलक्ष्मी मन्दिरको छ हैन टक्क लाएर सबैजनाले हेरिदिनु होला सब्स्क्राइब पनि गरिदिनु होला है त बाइ बाइ टक्क लाएर हैन यहाँनिर चाहिँ हाम्रो नेपालको नक्सा रहेछ सो हामी चाहिँ यहाँ जाँदैछौँ है त फाइनली ल त्यो चलिरहेको छ हैन सो दामी क्युट हैन कान्छा ल्यान्छु मलाई सो रिसिराखेको छ सो हामी चाहिँ पञ्चलक्ष्मी मन्दिरमा हो हैन हामी चाहिँ 4 जना हो टक्क लाएर हैन सो भ्लग आउँछ हैन सबैजनाले हेरेर सब्स्क्राइब गरिदिनु होला च्यानललाई पनि माया देखाइदिनु होला है त ल बाइ ल भोक लाग्यो नि त हैन चटपटे खाँदै हामी है ल चटपटे खाँदै हामी चाहिँ त ल ल ट्याक्क लाएर हैन पानी पुग्यो है खाजा अर्को पनि ल भोक लाग्यो नि त हैन चटपटे खाँदै हामी है ल चटपटे खाँदै हामी चाहिँ त ल सो टक्क लाएर हैन आजको भ्लग चाहिँ कडा आएको छ ल नेपालको नक्सा पनि आओस् न अलि यस्तो गरौँ न हैन अनुहार काटे क्या हो यो चाहिँ निर्माण हुँदै रहेछ हैन बन्दै रहेछ सो त्यही पनि राम्रो लाग्यो हैन सो 3D फोटो रहेछ प्राकृतिक सम्पदा बोकेको हैन लालीगुराँस टक्क गाई साई एकदम राजा रानीको फोटोहरू रहेछ रमाइलो छ है त पछाडि यस्तो छ अनि पञ्चलक्ष्मी मन्दिर चाहिँ उहाँ पारिपट्टि छ है त ल दामी छ सो टक्क लाएर हैन आजको भ्लग चाहिँ कडा आएको छ ल नेपालको नक्सा पनि आओस् न अलि यस्तो गरौँ न हैन अनुहार काटे क्या हो यो चाहिँ निर्माण हुँदै रहेछ हैन बन्दै रहेछ सो त्यही पनि राम्रो लाग्यो हैन सो 3D फोटो रहेछ प्राकृतिक सम्पदा बोकेको हैन लालीगुराँस टक्क गाई साई एकदम राजा रानीको फोटोहरू रहेछ रमाइलो छ है त पछाडि यस्तो छ अनि पञ्चलक्ष्मी मन्दिर चाहिँ उहाँ पारिपट्टि छ है त ल दामी छ सो टक्क लाएर हैन फाइनली पञ्चलक्ष्मी महलको भित्र आइसकेका छौँ हामी चाहिँ हैन सो 2 जना यशोदा र म हो जति फोटो खिचे पनि हैन उ चित्तै नबुझ्ने क्या हैन टक्क लाएर मलाई रिस उठाइरहेको छ क्या यार भ्लग बनाउँदैछ हैन एकदम रिस उठिरहेको छ सो रिसाउनु त मिलेन नि हैन त्यही भएर हो हैन ठिकै छ यति हो है यता चाहिँ यस्तो खतरा आइरहेको छ हैन यसको एरिया चाहिँ यस्तो दामी छ है त Wow.